जसले साँच्चै अटो लोन लिन खोज्नु भएको छ, गाडी चढ्न खोज्नु भएको छ, अझ भनौँ इलेक्ट्रिक भेहिकल्स अहिले जुन किसिमबाट पछिल्लो समय होइन बजारमा बढिराखेको छ यसको माग, त्यो अनुरूप हामीले पनि एउटा त्यो किसिमको सुविधा दिनको लागि हिमालयन ब्याङ्कले नेपालको भनौँ न सबै शाखाहरूबाट चाहिँ हामीले आफ्नो सेवा विस्तार गरिराखेका छौँ, कर्जा प्रवाह गरिराखेका छौँ। 50% हामीले यो पेट्रोल गाडीहरूमा 50% हामीले गरिरहेछौँ भने इभीमा चाहिँ हामीले 80%सम्म पनि फाइनेन्सन गरिराखेको अवस्था छ। र बेस रेटको कुरामा चाहिँ एकदमै न्यूनतम बेस रेटमा न्यूनतम प्रिमियम जोडेर मात्रै हामीले गरिराखेका छौँ, जुन कि ब्याङ्किङ इन्डस्ट्रीमा हामीले अत्यन्तै राम्रो एकदम सस्तो ब्याज दरमा हामीले यो अटो लोनको लागि भनेर प्रवाह गरिराखेको अवस्था छ। नमस्कार, म गौरव काफ्ले, हिमालयन ब्याङ्क लिमिटेड प्रधान कार्यालय कमलादी काठमाडौँ। हिमालयन ब्याङ्क लिमिटेडले खास गरी यो नाडा अटो सोरुममा जति पनि यहाँ भिजिट गर्न आउनु भएको छ उहाँहरूलाई हामीले यो इभी गाडी र अन्य प्रकृतिको यो पेट्रोल डिजल गाडीको जुन प्रकृति अनुसार छ त्यो अनुसार हामीले चाहिँ गरिराखेका छौँ। खास गरी 50% हामीले यो पेट्रोल गाडीहरूमा 50% हामीले गरिरहेछौँ भने इभीमा चाहिँ हामीले 80%सम्म पनि फाइनेन्सिङ गरिराखेको अवस्था छ। र बेस रेटको कुरामा चाहिँ एकदमै न्यूनतम बेस रेटमा न्यूनतम प्रिमियम जोडेर मात्रै हामीले गरिराखेका छौँ, जुन कि ब्याङ्किङ इन्डस्ट्रीमा हामीले अत्यन्तै राम्रो एकदम सस्तो ब्याज दरमा हामीले यो अटो लोनको लागि भनेर प्रवाह गरिराखेको अवस्था छ। लोन लिनको लागि त जेनरली हामी यो 3 दिनभित्रै हामीले यो अटो लोन चाहिँ हामीले प्रवाह गर्छौँ, र खास गरी हाम्रो नजिकको शाखामा गएर कोअर्डिनेसन गर्नुभयो भने त्यहाँ आवश्यक डकुमेन्टहरू जुन इन्कम सोर्सको कुराहरू छन् होइन ती जेनरली हामीले अन्य कर्जा लिँदाखेरि जुन किसिमबाट हामीले आफ्नो डकुमेन्टहरू पेस गर्छौँ त्यही अनुरूप नै हामीले डकुमेन्टहरू चाहिँ लिने गर्छौँ। जसले साँच्चै अटो लोन लिन खोज्नु भएको छ, गाडी चढ्न खोज्नु भएको छ, अझ भनौँ इलेक्ट्रिक भेहिकल्स अहिले जुन किसिमबाट पछिल्लो समय होइन बजारमा बढिराखेको छ यसको माग, त्यो अनुरूप हामीले पनि एउटा त्यो किसिमको सुविधा दिनको लागि हिमालयन ब्याङ्कले नेपालको भनौँ न सबै शाखाहरूबाट चाहिँ हामीले आफ्नो सेवा विस्तार गरिराखेका छौँ, कर्जा प्रवाह गरिराखेका छौँ। सो हामी यही हजुरको मिडिया मार्फत पनि यहाँले एकचोटि यो अटो भनौँ न यो सोमा चाहिँ यहाँ यो नाडाको यो सोमा चाहिँ आएर भिजिट गरेर होइन हाम्रो स्टलमा आएर चाहिँ आफ्नो नामहरू अपडेट गर्नु र केही परामर्शहरू केही सुझाव सल्लाहहरू छन् भने पनि हामीलाई दिन सक्नुहुन्छ।